नमस्कार, कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। म मदन खाती। दर्शकवृन्द, प्रधानमन्त्रीबाट नेपालमा पनि खोप अभियानको शुभारम्भ भइसकेको छ। पहिलो पटक नेपालमा गत वर्ष माघ 9 गते कोरोना भाइरसको संक्रमण देखिएको थियो। त्यसपछि दोस्रो पटक चैत 10 मा देखियो र त्यसपछि नै लकडाउनको अवस्था र त्यसपछि जुन प्रकारको स्थिति, एउटा त्रासको, मनोवैज्ञानिक भनौँ, आर्थिक भनौँ, सामाजिक जे जति समस्याहरू भोग्दा भोग्दै अन्ततः कोरोना विरुद्धको भाइरस नेपालमा, खास गरी कोरोना विरुद्धको जुन खोप छ त्यो नेपालमा पनि उपलब्ध भइसकेको छ र अब खोप चाहिँ पहिलो चरणमा चाहिँ स्वास्थ्य कर्मीलाई उपलब्ध गराउने भनेर बताइएको छ। स्वास्थ्य कर्मीले लगाइसक्नु पनि भएको छ। केही स्वास्थ्य कर्मीले भने अब क्रमशः त्यो आम जनतामा पुग्ने भनेर सरकारले बाचा गरेको छ। 3 महिना भित्रमा चाहिँ धेरै सङ्ख्यामा झन्झनै प्रत्येक नेपालीलाई चाहिँ कोरोना भाइरस विरुद्धको खोप जसलाई आवश्यक छ उनीहरूलाई चाहिँ दिने भन्ने प्रधानमन्त्रीले बाचा पनि गर्नुभएको छ। आज हामी यसै विषयमा केन्द्रित, यसको विषयमा चलिरहेको खोपकै विषयमा विभिन्न शङ्का उपशङ्का पनि चलिराखेको छ। अहिले आन्दोलन भिडभाडको स्थिति पनि छ, नयाँ स्ट्रेनको कुरा पनि आइराखेको छ। यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि नेपालमा पहिलो पटक कोभिड-19 को खोप लगाउनु भएका शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राजभण्डारी यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद मदनजी। अहिले अब यहाँ पहिलो व्यक्ति हुनुभयो नेपालमा चाहिँ कोरोना भाइरस विरुद्धको खोप लगाउने। कुनै पनि कुरा त्यो पहिलो पटक लगाउँदाखेरि केही डर पनि, केही खुसी पनि, केही अनिश्चय पनि के हुने हो भन्ने खालको त्यो चाहिँ हरेक कुरामा त्यो मानवीय स्वभाव पनि हो। अब यो कोरोना भाइरस विरुद्धको खोपको विषयमा पनि धेरै टिका टिप्पणी चलिराखेको थियो। यहाँ नेपालमा पहिलो व्यक्ति हुनुभयो, यहाँलाई चाहिँ कस्तो लाग्यो त्यो अनुभव सुन्नु? अब यो मैले जिन्दगीमा थुप्रै भ्याक्सिन खोपहरू लगाइसकेको अवस्थामा जुन यो भ्याक्सिनको चाहिँ अब एक जिम्मेवारी अस्पतालको चाहिँ निर्देशकको हैसियतले यो भ्याक्सिन सम्बन्धी नयाँ अपडेटहरू, कुन कुन भ्याक्सिनहरू इफेक्टिभ छन्, कहाँ कुन भ्याक्सिनहरू उत्पादन भइराखेको छ, यसका साइड इफेक्ट के हुन्, यसका क्राइटेरिया के कुन भनेको सबै कुरा अपडेट भएको भएर नै मलाई चाहिँ म मेन्टली प्रिपेयर नै थिएँ र जनमानसमा एउटा चाहिँ त्रास अवश्य पक्कै पनि थियो। कतिपय भ्याक्सिनले गर्दाखेरि कतिपय देशहरूमा व्यक्तिहरूको मृत्यु समेत भएको, थुप्रै साइड इफेक्ट भएको, यसले नकारात्मक असरहरू चाहिँ देखाएको भन्ने जुन एउटा जनमानसमा एउटा चाहिँ सोचाइ थियो, त्यसलाई चिर्नको लागि एउटा जिम्मेवार संस्थाको हैसियतले, जिम्मेवार व्यक्तिले एउटा ओनरसिप लिनुपर्छ, म सुरुवात गर्नुपर्छ, इनिसिएसन लिनुपर्छ भन्ने हिसाबले नै मैले सबै मेरो स्टाफहरूसँग सल्लाह गरिसकेपछि ओके, कसैले अब त्यो चाहिँ सुरु गर्नुभन्दा पनि म सुरु गर्छु, त्यसपछि तपाईँहरू क्रमसँगै गर्नुहोस् भनिसकेपछि यसरी सुरु गरिएको हो। यसको लागि हामी मेन्टली सबै कुराले तयार थियौँ। अब यो विषयमा चाहिँ यहाँ आफैले पनि जुन उसले गर्नुभयो कि यसको साइड इफेक्टको विषयमा धेरै कुराहरू खास गरी भारतले अनुदानमा नेपालमा उपलब्ध गरायो, त्यसपछि चाहिँ विभिन्न टिका टिप्पणी सानो पर्ची गरेर यो खास गरी जसले उत्पादन गर्यो त्यसलाई पनि जवाफदेही बनाउन नपाइने र व्यक्ति स्वयं जिम्मेवार हुनुपर्ने, सरकार पनि जवाफदेही लगायतको कुराहरू अलिक अफवाह जस्तो यो कतै नेपालमा चाहिँ परीक्षण गर्नको लागि ल्यायो कि भारतले भन्ने कुरा पनि आयो कि के हो यो अफवाह? कसरी यो होइन, यो कस्तो, यो चाहिँ जुन अहिले हामीले प्राप्त गरेको कोभिसिल्ड भ्याक्सिन भनेको इन्डियामा मात्र प्रोडक्सन भए तापनि अब यो इन्टरनेसनल मल्टिनेसनल कम्पनीले बनाएको, यो चाहिँ लन्डनको अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनिकाको टेक्निकल कोलाबोरेसनमा त्यसको लाइसेन्स लिएर सेरम इन्स्टिच्युट अफ इन्डियाले यो चाहिँ उत्पादन गरेको। यो सेरम इन्स्टिच्युट अफ इन्डिया भनेको विश्वको सबैभन्दा ठुलो भ्याक्सिन प्रोड्युसर हाउस हो। यसले देशका 60 भन्दा बढी देशहरूमा भ्याक्सिनहरू चाहिँ यसलाई सप्लाई गर्छ। इभन हाम्रो देशमा जुन हाम्रो रेगुलर खोप कार्यक्रमका अन्तर्गत चल्ने खोपहरू, धेरै खोप पनि उसले चाहिँ यो प्रोडक्सन गरेको। त्यसकारण अब यो मल्टिनेसनल कम्पनी, तर यसको क्वालिटी स्ट्यान्डर्ड यी सबै कुरालाई मेन्टेन गर्दाखेरि जति पनि यो लिटरेचरहरूको रिभ्यू गर्दाखेरि यो भ्याक्सिन अलिक कम्पेरेटिभली अरूभन्दा पनि एकदम सेफ र हाम्रो देशको लागि अलिकति सुहाउँदो भनौँ न, भौगोलिक स्थितिअनुसार सुहाउँदो, यसलाई कोल्ड चेन मेन्टेन गर्न सजिलो भएको चाहिँ यो चाहिँ आयो र यसले चाहिँ अब साइड इफेक्टहरू चाहिँ त्यति साह्रो नदेखेको हुँदाखेरि यसलाई नेपालमा पनि अहिलेसम्म त हिजो नै यहाँले लगाउनु हजुर तपाईँले अहिलेसम्म चाहिँ छैन कुनै पनि लक्षणहरू केही देखेको छैन। कतिपय स्टाफ्सहरूलाई यो हल्का ज्वरो आउने, जिउ दुख्ने हुन्छ। यो भनेको मतलब के हो त भन्दाखेरि
अब यो जुन भ्याक्सिनमा भाइरसका पार्टिकल्सहरूलाई एन्टिजेनको रूपमा राखिएको हुन्छ इनएक्टिभेटेड फर्ममा र यो शरीरमा प्रवेश गरिसकेपछि हाम्रो शरीरले एन्टिबडी बिस्तारै बिस्तारै एन्टिबडीहरू चाहिँ प्रोडक्सन गर्न लाग्छ। यसको भनेको मतलब हाम्रो शरीर सक्रिय हुनु हो अथवा भ्याक्सिनले काम गर्नु हो। यसो गरिसकेपछि अलिकति टेम्परेचर राइज हुन्छ, यो सामान्य हो। कतिपयलाई एकदमै सामान्य हुन्छ नि, कतिपयलाई चाहिँ अलिकति बढी हुनसक्छ। तर जुन अहिले देखिराख्नु भएको छ, हिजोदेखि म नन कन्टिन्युसली यस्ता तपाईँहरूसँग चाहिँ यो प्रेजेन्टेसनमा बोलिराखेको छु, एक्टिभिटिज गरिराखेको छु, मलाई केही असर परेको छैन। सर्ट टर्ममा चाहिँ केही पनि भएन भनेर यहाँले भन्नुभयो, अल्पकालीन चाहिँ त्यस्तो लक्षण अथवा ज्वरो आउने बाहेक अरू खासै यहाँले छैन भन्नुभयो। यसको दीर्घकालीन त्यस्तो केही स्वास्थ्य समस्या ल्याउन सक्ने चाहिँ छ कि छैन? अब यो कतिपय भ्याक्सिनहरूको अध्ययन हुन्छ, लामो कुनै पनि भ्याक्सिनहरू चाहिँ प्रोडक्सन गर्न, कम्प्लिट प्रोडक्सन गर्नको लागि 5 to 7 इयर्स लाग्छ। तर यो भ्याक्सिन अब विश्वभरिमै यस्तो महामारी अवस्था भएको अवस्थामा थुप्रै वैज्ञानिकहरू, हजारौँ लाखौँ वैज्ञानिकहरूको परिश्रमले यो निक्लिएको हो। त्यसकारण सबभन्दा पहिले हामीले ती वैज्ञानिकहरूलाई धन्यवाद दिनुपर्छ, किनभने खोपको इतिहासमा 1 वर्षमै उत्पादन भएको त धेरै हामीले चाहिँ महत्त्वपूर्ण उपलब्धि हो। र यो कतिपय यसका ट्रायल फेजहरू पनि विभिन्न चरणमा कम्प्लिट भइसकेका छन्। कतिपय अझै यसका चरणहरू चाहिँ भइराखेको भएर यसले दूरगामी असर के गर्छ भन्ने कुरा चाहिँ अझै पनि भइसकेका छैन। त आशा छ यस्ता दूरगामी असर यसबाट केही पनि हुँदैन। मुख्य गरी त अहिले किन भन्दाखेरि मदनजी, किन भन्दा यो जुन अहिले टेक्नोलोजी छ, जुन फ्लू भ्याक्सिन भनेको जुन हरेक नेपालीहरूले, प्रायः जस्तो नेपालीले लगाइराखेको हरेक वर्ष लगाए त्यही भ्याक्सिन नै हो। तर मान्छेको आशंका चाहिँ यहाँले अगाडि पनि उल्लेख गर्नुभयो कि भ्याक्सिन बनाउनको लागि झन्डै झन्डै त्यो 10 वर्ष, 1 दशकभन्दा बढी समय लागेको, एचआइभीको अहिलेसम्म आएको छैन। सबैभन्दा कम बनेको नि 4 वर्षको हाराहारी चाहिँ त्यति चाहिँ लाग्ने नै भन्नु, यो पनि 1 वर्षमा बन्यो नि। त्यसकारणले गर्दाखेरि भाइरसको, किनभने भाइरस हरेक जुन तपाईँको ब्याक्टेरियल हो भने चाहिँ त्यसलाई चाहिँ एउटा हदसम्म त्यसलाई चाहिँ परिवर्तन हुँदैन। जुन भ्याक्सिन, जो भाइरसका पार्टिकल यो चाहिँ स्ट्रेनहरू चाहिँ भेरिएन्ट्सहरू नयाँ नयाँ आइराखेका हुन्छ, स्ट्रेन चेन्ज भइराखेका हुन्छ। त्यसले गर्दा भ्याक्सिनको सर्टेन टाइमपछि यसको जुन पर्टिकुलर भ्याक्सिन हो त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। र जुन यो हामीले कोभिसिल्ड भ्याक्सिन बनाइएको छ, यो चाहिँ फ्लू भ्याक्सिन जस्तो त नै हो, तर यसमा चाहिँ कोरोना भाइरसको इनएक्टिभेटेड पार्टिकल्स मात्र राखिएको, क्याप्सिड फर्ममा राखिएको। योले चाहिँ कोरोना भाइरसलाई रोक्ने हो। त्यसकारण चाहिँ यसलाई चाहिँ शङ्का गर्नुपर्ने अवस्था छैन। यस्ता दूरगामी असरहरू केही पनि देखिँदैन। अर्को कुरा चाहिँ यो यहाँहरूले जसरी अहिले लगाउनु भयो, अब चाहिँ यहाँहरूबाट अर्कोमा सर्छ कि सर्दैन? मान्छे चाहिँ अब खोप आयो निश्चिन्त भएर बस्ने हो, अब केही छैन भन्ने नै छ, यो के हो बताउनुहोस् त? एकदमै समसामयिक प्रश्न सोध्नुभयो यहाँले। अब यो भ्याक्सिन भनेको रामबाण होइन, यो औषधि होइन। कुनै पनि व्यक्तिको शरीरमा प्रवेश गरेका भाइरसलाई यसले मार्दैन। यसले के गर्छ भन्दाखेरि भ्याक्सिन लगाइसकेपछि हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता बढ्छ, एन्टिबडीहरू, पर्टिकुलर एन्टिबडीहरू प्रोडक्सन गर्छ। त्यो प्रोडक्सन भइसकेपछि कुनै कारणवश हाम्रो शरीरमा गएका भाइरसहरूलाई यसले निष्क्रिय गर्ने हो, रोक्ने हो, यसको सङ्क्रमणलाई कम गर्ने, त्यति मात्रै हो। यसले भनिसकेपछि यहाँले लगाउनु भयो, अब यहाँ मार्फत अर्कोमा पनि सर्ने सम्भावना हुन्छ अझै पनि, किनभने सर्ने सम्भावना अझै पनि। त्यसकारण चाहिँ कतिपयले सोचिराखेका छन् म एउटा चाहिँ यो कोभिड-19 को भ्याक्सिन लगाउँछु, त्यसपछि आई विल बी फ्री फ्रम एनी अब्स्ट्याकल्स भनिराखेको अवस्था छ। त्यसपछि म भिडभाडमा जान्छु, भोजमा जान्छु, यो भनिरहेको अवस्था त्यो होइन। किनभने अबदेखि हामीले सिक्नुपर्ने भनेको अब यो जल अहिले आज हामीले लगाइराखेका छौँ, हिजो लगायौँ, अब यसको 4 हप्तापछि फेरि लगाउँछौँ। यसको फुल प्रोटेक्सन भनेको अप टु 70% हो। 70% हुनको लागि पनि सर्टेन यो चाहिँ पिरियड अफ टाइममा सेकेन्ड डोज लगाउनु पर्यो एक। र लगाइसकेपछि हामीले यो फुल हुनको लागि अब कति समयसम्म यसको शरीरमा हाम्रो एन्टिबडी रहन्छ त, कतिसम्म चाहिँ यसले इम्युनिटी लास्ट हुन्छ भन्ने कुरा अझै पनि खोज अनुसन्धानकै विषय छ। त्यही भएर यसलाई चाहिँ WHO लगायत नेपाल सरकार अथवा इन्डियामा पनि थुप्रै सरकारहरूले इमर्जेन्सी प्रयोगको लागि मात्र चाहिँ स्वीकृति दिएको हो है। त्यसकारण चाहिँ अब यसमा कतिपय अनुसन्धान गर्न नै बाँकी छ, कति लम्बिन्छ भन्ने कुराहरू, त्यो सोधखोजको कुरा जहाँसम्म लाग्छ। मलाई जुन फ्लू भ्याक्सिनको जस्तै टेक्नोलोजी भएको हुँदाखेरि यो मेरो व्यक्तिगत विचार हो, हुनसक्छ हरेक वर्ष यस्ता भ्याक्सिनहरू चाहिँ लगाउनु पर्ने आवश्यकता हो कि भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ। अर्को चाहिँ नयाँ स्ट्रेन आयो, नयाँ स्वरूपको चाहिँ कोरोना भाइरसले आफूलाई त्यो बारम्बार परिवर्तन गरिराखेको छ भन्ने कुरा पनि आयो। त्यो बेलायतमा, अन्य देशहरूमा देखियो, नेपालमा पनि। यो त्यसलाई चाहिँ यसले काम गर्छ कि गर्दैन? अब यो भ्याक्सिन, कतिपय भ्याक्सिन्सहरू चाहिँ थुप्रै कम्पनीका भ्याक्सिनहरूले दाबी गरिराखेको, जस्तै मोडर्नाबाट उत्पादित भ्याक्सिनले पनि यो काम गर्यो भने हिजो अस्ति मात्र चाहिँ खबर आएको छ। कतिपय यो चाहिँ अब
जुन यो कोभिसिल्ड जस्तै भ्याक्सिनले काम नगरेको भन्ने कतिपय रिपोर्ट आएको छ, त्यसमा कुनै सत्यता छ छैन यसको भेरिफिकेसन गर्न नै बाँकी छ। किनभने यो अनुसन्धान स्टिल इज अनगोइङ छ कि, त्यसकारण चाहिँ कम्प्लिट भएको छैन। र जहाँसम्म लाग्छ अब जुन यो नयाँ कोरोना जुन अब इङ्ल्यान्डकै कुरा गरौँ, त्यत्रो मास पपुलेसनमा भ्याक्सिनेसन गरिएको छ, सेकेन्ड वेभ आइराखेका छन्, कुनै पनि पब्लिकहरू बाहिर पब्लिक प्लेसमा जान पाउँदैन, कुनै व्यक्ति अर्काको घरमा जान पाउँदैन, रुल्स एन्ड रेगुलेसनलाई स्ट्रिक्टली फलो गरिएको छ। देखिराख्नु भएको त्यहाँका अस्पतालहरूमा बिरामीले चाहिँ भरिराखिएका छन्। यहाँसम्म कि तपाईँको त्यो ठाउँमा यो कोभिड-19 टेस्ट गर्नको लागि यसरी व्यक्तिहरू लाइनमा बस्नु पर्दैन। कुनै व्यक्ति पनि आफ्नो ट्रान्सपोर्टेसनमा गयो त्यो गाडीभित्र नै बसेर चाहिँ उनीहरूले टेस्ट गरिदिन्छन्, बाहिर निक्ल पनि दिँदैन। ती सङ्क्रमित व्यक्तिहरूलाई कुनै व्यक्ति अरू व्यक्तिको घरमा पनि प्रवेश गर्न दिएको छैन। तिनीहरूको सबैमा मोबाइलमा यो एप्सहरू चाहिँ जडान गरिएको छ, त्यसले इन्फर्मेसन दिने हुँदाखेरि। तर नेपालमा त ठिक उल्टो देखिन्छ नि, यहाँ प्रधानमन्त्री नै अब लाखौँको भिड हामी जम्मा गर्छौँ भन्नुहुन्छ होइन, दलहरू पनि त्यसै गरिराखेका छन्। यसलाई चाहिँ के गर्छ यसले? अब यसले चाहिँ मलाई सरसर्ती यसो हेर्दाखेरि मैले अहिले भने नि भ्याक्सिन नै अन्तिम अस्त्र होइन। यसको साथसाथमै हामीले भनिराखेको चाहिँ स्वास्थ्यका यो चाहिँ रेगुलेसनहरूलाई चाहिँ हामी त्यत्तिकै चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। जस्तै तपाईँको भन्ने कुरा गर्दाखेरि अब यो चाहिँ भ्याक्सिनेसन कुरा एउटा भइहाल्यो, त्यसपछि सङ्क्रमित छन् भने डायग्नोस छ त्यसलाई आइसोलेसनमा राख्नु पऱ्यो, यदि टेस्ट भएका छन् भने क्वारेन्टाइनमा राख्नु पऱ्यो, त्यसपछि सोसियल डिस्टेन्सलाई अनिवार्य रूपमा गर्नुपर्ने छ, अनिवार्य मास्क लगाउनुपर्छ, फ्रिक्वेन्टली ह्यान्ड वासिङका कुराहरूलाई चाहिँ अनिवार्य गर्नुपर्छ। यी 4-5वटा चाहिँ पाँचवटा चाहिँ यो चाहिँ स्टेप्सहरूलाई राम्रोसँग फलो गऱ्यो भने चाहिँ हामी सेकेन्ड वेभ थर्ड वेभबाट बस्न सक्छौँ। अदरवाइज कुनै पनि स्टेपमा अलिकति मिस्टेक गऱ्यो भने चाहिँ भोलिका दिनमा हामीले सेकेन्ड वेभलाई चाहिँ कता कता लाग्छ मलाई चाहिँ निम्ता त गर्न गइरहेका छैनौँ जस्तो अनुभूति भइरहेको। अहिलेको जुन यहाँले पनि केही बोले गर्नुभयो, जसरी बन्दको कुरा अथवा ठुल्ठुला आमसभाको कुरा, लगातार मान्छेहरू त्यो भिडभाड, राजनीति अवस्था पनि त्यस्तै देखिएको छ। मान्छेहरू पनि एक प्रकारले यो कोरोना भनेको खासै केही रहेनछ, केही त भएन अहिलेसम्म भन्ने त्यो एक प्रकारको त्यो भ्रम पनि मान्छेले त्यो पालेर बसिराखेको अवस्था छ। यहाँले फेरि अब हामी यही कुराले गर्दाखेरि सेकेन्ड वेभको कुरा कस्तो आउन सक्छ? अब यो सेकेन्ड वेभको कस्तो छ भन्दा आउन सक्छ, किन भन्दाखेरि चाहिँ कसैले पनि एक्सपेक्ट गरेका थिएनन्। जस्तै हामीभन्दा शक्तिशाली धनी विकसित देशहरूले पनि सेकेन्ड वेभलाई चाहिँ रोक्न सकेनन् भनेपछि हामी रिसोर्स कन्स्ट्रेन्ट भएको कन्ट्रीमा त बसिरहेको अवस्थामा डेफिनेटली हामीलाई चाहिँ त्यसलाई चाहिँ रोक्न सक्दैनौँ। होपफुली चाहिँ अब यति हामीले आजकै दिनदेखि नै मैले भनेका यी 4-5वटा चिजलाई राम्रो फलो गर्न सकिएन, रेस्ट्रिक्सनलाई राम्रोसँग फलो गर्न सकिएन, रुल्स एन्ड रेगुलेसनलाई फलो गर्न सकिएन भने भोलि 1-2 महिनाभित्र त्यो हाम्रो सेकेन्ड वेभलाई हामीले चाहिँ बोलाउन अवश्य बोलाउँछु। अर्कोतर्फ बालबालिका गर्भवतीको कुरामा पनि यो खोप दिन मिल्ने कि नमिल्ने, दिन नमिल्ने भए किन नमिल्ने भन्ने कुरा आइराखेको छ। यो विषयमा चाहिँ के हो रोक्छ? यो कस्तो छ भन्दाखेरि यो अघि नै मैले यहाँलाई चाहिँ मैले भनिसकेँ, यो इमर्जेन्सी प्रयोगको लागि मात्रै ल्याइएको कतिपय भ्याक्सिन्सहरूको फुल्ली स्टडी हुनको लागि 10 वर्ष जति लाग्छ। यसमा अहिले पनि ती समूहमा गर्भवती महिलाहरू, सुत्केरी महिलाहरूमा, बच्चाहरूमा स्टडी अझै भइरहेको, यसको फाइनल रिपोर्ट नआएको हुँदाखेरि हुनसक्छ उहाँहरूमा कुनै दूरगामी असरहरू अथवा कुनै साइड इफेक्टहरू, एडभर्स इफेक्टहरू हुनसक्छ भन्ने हिसाबले नै उहाँलाई एक्सक्लुजन गरिएको अहिले। त्यसकारण चाहिँ अहिले हामीले गरिराखेका चाहिँ फ्रन्ट लाइन वर्कर्सहरूलाई मात्रै हामीले दिइराखेका छौँ। यो 10 लाख डोज भनेको फ्रन्ट लाइन वर्कर, खास गरेर स्वास्थ्य कर्मीहरू, त्यसपछि एम्बुलेन्स चालक अनि सब वाहन चालकहरू भयो, जो पब्लिकसँग डाइरेक्ट डिल गरेर कन्ट्याक्टमा रहने त्यस्ता सफाइ कर्मीहरू भयो, त्यस्ता व्यक्तिहरूले मात्र लगाइराखेको छ। र यसको मतलब के त भन्दाखेरि अब यसमा पनि लगाउने क्रममा हामीले जुन अघिले मैले यहाँलाई भनेअनुसार लगाउन नहुने उमेर समूहका व्यक्ति हामी लगाउँदैनौँ। त्यसमा चाहिँ अनुसन्धान नभएको कारणले गर्दा, अनुसन्धान नभएको कारणले हो। जस्तै अब तपाईँको थ्रोम्बोसाइटोपेनिया अथवा कोगुलेसन डिसअर्डर भएका मान्छेलाई पनि नलगाउनु भनिएको छ। यसको मतलब के, इन्जेक्सन गरेको साइडमा कहिले हेमाटोमा फर्मेसन हुन्छ, रगत जम्न सक्छ भन्ने हिसाबले हो। अब यो चाहिँ त्यसकारण चाहिँ स्टडी अझै भइसकेका छन्। स्टडी भइसकेपछि हुनसक्छ भोलिका दिनमा चाहिँ यी सबै कुरा चाहिँ लगाउन मिल्ने हुन्छ। अर्को यसैसँग जोडिएर चाहिँ अहिले आइराखेको प्रसङ्ग, कता कता यहाँ अहिले स्वास्थ्य कर्मी झन् हिजोको कुराकानी गर्दाखेरि पनि 9084ले चाहिँ हिजो मात्रै खोप लगाएको भन्ने कुरा आइराखेको छ। सम्पूर्ण नागरिकसम्म पुग्नको लागि चाहिँ प्रधानमन्त्रीले 3 महिना भन्नुभएको छ होइन? हजुर, कहिले पुग्ला? 3 महिनाभित्रै यहाँहरूले पुर्याउन सक्ने अवस्था छ? यहाँले एउटा विज्ञको रूपमा नि हेर्दाखेरि मैले त एकदमै सकारात्मक सोच लिएको छु।
तर हामीले यति छिटै भनौँ न सायद सार्क कन्ट्रीमा वी आर द सेकेन्ड कन्ट्री होइन, यसरी छिटो आउला भनेर कसैले पनि एक्सपेक्ट गरेको थिएन। त्यसकारण चाहिँ अहिले जुन प्रोडक्सन हाउस भनेको इन्डियासँग नै हो। हाम्रो व्यापारिक सम्बन्ध थुप्रै सम्बन्धहरूले गर्दाखेरि, रिलेसनले गर्दाखेरि होपफुली 3 महिनाभित्र डेफिनेटली हामीले पाउँछौँ, आइ एम स्योर। किन भन्दाखेरि सरकार सब नागरिकले 3 महिनाभित्र सबैले पाउनुपर्छ र यसको लागि हामीले पहल गर्नुपर्छ, पैरवीहरू गर्नुपर्छ, त्यो जारी रहन्छ। निश्चिन्त हुनुहुन्छ यहाँ 3 महिना? आइ एम प्रिटी मच स्योर। अर्को कुरा, अहिले अब 10 लाख डोज चाहिँ इन्डियाले अनुदानमा दियो, यो कोभ्याक्स अन्तर्गतको के भइराखेको छ? एस्ट्राजेनेका र मोडर्ना लगायत उनीहरूले पनि गरिराखेकोमा चाहिँ हामीले सम्झौता गऱ्यौँ कि गरेनौँ? सरकारको पनि उनीहरूसँग अग्रिम सम्झौता नगरेको भन्ने त्यति बेला आलोचना पनि भयो। हुन त फेरि अहिले EUकै कुराकानी गर्दाखेरि EU र एस्ट्राजेनेका बिच विवाद पनि हामीले भने जति चाहिँ तिमीहरूले उत्पादन गर्न सकेनौ भन्ने कुरा पनि अहिले देखिराखेको छ। यो सर्कमस्टान्सेसमा के यो खास गरेर चाहिँ यो क्वेसन्स तपाईँले खास गरेर खोप महाशाखाका मित्रहरूलाई, मन्त्रालयका साथीहरूलाई चाहिँ सोध्नु होइन, एउटा विज्ञको रूपमा चाहिँ यहाँले एज अ सोच्नुपर्ने कुरा, जुन कुनै पनि भ्याक्सिन आउने बेलामा अब त्यसको कस्ट पनि हेर्नुपर्ने हुन्छ, त्यसको साइन्टिफिक प्रुफहरू पनि हुन्छ, इफेक्टिभनेस कति छ, यसका साइड इफेक्टहरू के छन्, यसलाई चाहिँ हाम्रो पूर्वाधार अनुसार चाहिँ यसलाई चाहिँ कोल्ड चेन मेन्टेन गर्न सकिन्छ सकिन्न, यी सबै कुराहरू ध्यान दिनुपर्ने हुन्छ। जस्तै तपाईँले भयो यो चाहिँ रसियन स्पुटनिक भी भयो, त्यसपछि अर्को यो अरू अन्य भ्याक्सिनहरू जुन चाहिँ -70 मा राख्नुपर्ने हुनसक्छ, -20 मा राख्नुपर्ने हुनसक्छ, त्यो नेपालको चाहिँ यो चाहिँ हाम्रो भौतिक पूर्वाधारले त्यो दिँदैन। त्यसकारण चाहिँ यहाँलाई अघि नै भनिसकेँ, तपाईँको धेरैजसो खोप त हामीले चाहिँ गाउँघर क्लिनिक अन्तर्गत भ्याक्सिनेसन सेन्टरहरू दूर दराजमा सञ्चालन गर्नुपर्छ, जहाँ हाम्रा स्वास्थ्यकर्मी भ्याक्सिनेटर साथीहरू चाहिँ 5 घन्टा 6 घन्टा तपाईँको तपाईँको त्यो भ्याक्सिन क्यारियर बोकेर जानुहुन्छ, त्यसरी सञ्चालन गर्नुहुन्छ। त्यसकारण चाहिँ अब यो होल कन्ट्रीलाई कभरेज गर्नको लागि जुन अहिले हामीले ल्याएको यो जुन कोभिसिल्ड भ्याक्सिन नै +2 देखि 8 डिग्री सेल्सियसमा मेन्टेन गर्ने भएकोले चाहिँ यही भ्याक्सिन चाहिँ ल्याउनु पर्ने हुन्छ। जुनसुकै मूल्य चुकाएर भए पनि त्यही नै ल्याउनु पर्ने हुन्छ। कोभ्याक्सले दिने भनेको जो 20% भन्ने कुरा आइराखेको छ नि, त्यो पनि यही नै हुन्छ कि अरू भयो भने त फेरि हाम्रो वितरण प्रणाली जुन छ, यहाँले भन्नुभयो -70 डिग्री, त्यो त फेरि धान्न नसक्ने अवस्था होला, हाम्रो त्यो सञ्जाल पनि छैन। अहिले त्यो त कोभ्याक्स अन्तर्गत त्यो कार्यक्रम अन्तर्गत नै हो। त्यसमा चाहिँ अब हुनसक्छ यही भ्याक्सिन पनि आउन सक्छ, यही भ्याक्सिन नै उनीहरू। किन भन्दाखेरि यस्तो प्रकारको चाहिँ अब यो चाहिँ भएन भने अब यहाँले भनिसक्नु जस्तै सिङ्गापुर जस्तै थुप्रै चाहिँ धनी राष्ट्रहरूले चाहिँ डबल मूल्यतिर पनि भ्याक्सिनहरू मगाइराखेको छ। युरोपियन कन्ट्रिजहरूमा भ्याक्सिन नपुगेको अवस्था छ। त्यस कारण चाहिँ न्यायोचित अथवा समयोचित यसको चाहिँ वितरणको लागि धनी राष्ट्रले मात्र होइन, गरिब राष्ट्र पनि आवाजहरू उठाउनुपर्छ। यसको लागि हाम्रा सङ्घ संस्थाहरू पनि WHO देखि लिएर गाबीदेखि लिएर थुप्रै संस्थाले चाहिँ सहयोग गरिरहेछन्, समन्वय गरिराखेका छन्। अहिले अब मानिसहरूलाई त्यो खोपप्रतिको विश्वसनीयता बढाउनको लागि यहाँहरूले त आफै स्वास्थ्य कर्मीको रूपमा यहाँहरूले लगाइराख्नु भएको छ, अन्य देशमा चाहिँ त्यहाँका राजनीतिज्ञहरूले पनि लगाएको अवस्था छ। यो खोप बन्ने प्रक्रिया केही त यहाँले त्यो एन्टिबडी उत्पादन गर्छ भनेर अगाडि केही सङ्केत चाहिँ गर्नुभएको छ, ठ्याक्कै प्रक्रिया के हुन्छ, कसरी चाहिँ त्यो खोप बन्छ? अब यो खोपका लागि विभिन्न चाहिँ टेक्नोलोजीहरू अपनाइराखेका हुन्छ होइन। यो साइन्टिफिक टेक्नोलोजी हो, यसलाई चाहिँ धेरै लामो समयको यो रिसर्चपछि गरिराखेको हुन्छ। अब कतिपय चाहिँ लिभिङ सेल्सहरू प्रयोग गरिएको हुन्छ, कतिमा थुप्रै प्रकारका सेलहरू प्रयोग गरिएको छ। यो लामो प्रक्रियाहरू छ र त्यसकारण चाहिँ यो एकदम कम्प्लिकेटेड प्रक्रिया पनि हो। त्यही भएर 5-7 वर्ष 5देखि 10 वर्ष लाग्ने भनेको त्यसै कारणले नै हो। त्यसकारण चाहिँ यो लामो प्रक्रिया हो। जुन अहिले कोभिसिल्ड भनेको जुन निकालिएको छ सिम्पल टेक्नोलोजी, एकदमै फ्लू भ्याक्सिन जसरी बनाइएको छ त्यही विधिमा आधारितमा भएर चाहिँ निकालिएको भ्याक्सिन हो। यसमा तपाईँको यो कोरोना भाइरसको सर्टेन पार्टिकल्सहरू चाहिँ हाम्रो शरीरमा चाहिने जुन पार्टिकल छ त्यो मात्र राखिएको छ होइन। त्यसले गर्दाखेरि यो सिम्पल टेक्नोलोजी र यसलाई कोल्ड चेन मेन्टेन पनि गर्न सकिने, त्यसपछि कस्ट इफेक्टिभको कुरा पनि छ। त्यसले गर्दाखेरि यो नै राम्रो जस्तो लाग्छ। यसले शरीरभित्र गइसकेपछि काम गर्ने चाहिँ कसरी काम गर्ने भन्छ, जस्तै यो तपाईँको जसरी हामीले लगाइ भ्याक्सिनमा चाहिँ भाइरस पार्टिकलहरू लगाइएको हुन्छ, त्यसमा इनएक्टिभेटेड बनाएको हुन्छ अथवा त्यो भाइरसको पार्टिकल शरीरमा गइसकेपछि रोग व्याधि यसले निकाल्दैन। तर एन्टिबडी चाहिँ प्रोडक्सन गर्छ। एन्टिबडीले के गर्छ भन्दाखेरि तपाईँको कुनै पनि परजीवी आयो भने त्यो इन्फर्मेसन पहिल्यै पाइसकेका हुन्छ। ल यो परजीवी आउँदैछ भनेर उसले चाहिँ के गर्छ त, अट्याक गर्छ। उसले अट्याक गरेर उसलाई त्यहीँ किल गरिदिन्छ।
त्यसरी त्यो जुन भाइरसको पार्टिकल्स हो भाइरसहरू भित्र शरीरमा प्रवेश गर्न पाउँदैन, यस्तो ब्लकको काम गरिदिन्छ यसले। सिल भनेको चाहिँ नि सिलको काम गर्छ यसले। त्यसकारण चाहिँ यसरी सङ्क्रमणहरू रोक्ने, यदि सङ्क्रमण भए तापनि यसलाई चाहिँ त्यसलाई मत्थर गर्ने कामहरू चाहिँ यसले गर्छ। म अब यहाँको खास गरी स्वास्थ्य कर्मीहरू नै त्यो यो कोरोना भाइरसको जुन सङ्क्रमणको महामारीको स्थिति थियो, यहाँहरू अग्रस्थानमा रहनुभयो, केही व्यक्तिगत प्रश्न पनि गर्न चाहे। त्यति बेलाको स्थिति जुन थियो नि, लकडाउनको स्थिति, मान्छेहरू चाहिँ सडकमै हाम्रो गाउँमा आउनको लागि, हाम्रो सहरमा, हाम्रो टोलमा आउनको लागि चाहिँ हामी निषेध गर्छौँ भनेर बाँसका भाटाहरू लगाएको, त्यो स्थितिबाट आजको यो स्थितिसम्म यहाँहरूले त सबैभन्दा बढी त हुन त प्रहरीदेखि पत्रकारदेखि धेरैले काम गर्नुभयो, तर अग्रस्थानमा रहेर प्रत्यक्ष त यहाँहरू हुनुहुन्थ्यो। त्यो स्थिति त्यति बेलाको र आजको यो स्थिति कसरी कल्पना गर्नुहुन्छ? अब यो चाहिँ यस्तो एक्सपेक्ट हामीले गरेकै थिएनौँ होइन। यहाँहरू जस्तै 11 गतेदेखि हामी लकडाउनको अवस्थामा गयौँ, सायद सडकमा भेहिकलहरू चल्दैन थिए, पब्लिकहरू सबै घरमा बसिराखेको अवस्था हुन्थ्यो। कुनै पनि टोलमा अथवा गल्लीभित्र छिर्नलाई बन्देज गरिएको थियो, कुनै अपरिचित व्यक्ति कुनै ठाउँमा गाउँमा जान बन्देज गरिएको थियो। सायद यस्तो होला भनेर हामीले सोचेका थिएनौँ। अहिले ती सबै चिज बिर्सेर हामी हाम्रो डेली एक्टिभिटिज त्यो रेज्युम भइसकेको छ, भिडभाडमा गइराखेको छ, बन्द पसलहरू चाहिँ गइराखेका छौँ, यातायात खुलिराखेको छ, कलकारखाना खुलिराखेका छन्। त्यसपछि तर एउटा दुःखको कुरा के त भन्दाखेरि यो चाहिँ हामीले जनस्वास्थ्यका मापदण्डहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ पालन गरिएको छैन। पूर्ण रूपमा पालन गरिएको छैन। गाडीको चाहिँ अब देखिराख्छ भिडभाड छ, तपाईँको चालक सहचालकले चाहिँ मास्क लगाउने, भाइचा लगाउने भन्ने कुराहरू पर गइसकेको छ। इभन तपाईँको प्यासेन्जरहरूले पनि फलो गरेको देखिँदैन, मास्क लगाएको देखिँदैन। पसलहरूमा पनि त्यस्तो भइराखेको छ। सभा सम्मेलन समारोह भइराखेको छ। अब त जहाँसम्म कि सभा सम्मेलनमा भिडभाड तपाईँको अब ठुल्ठुला नेताहरूले पनि मास्क नलगाउने, नजिकै बस्ने, क्लोज कन्ट्याक्टमा बस्ने, अब एकदमै त्यहाँभित्र पनि तपाईँको विभिन्न किसिमको यो एरोसोल डेभलप हुने चाहिँ यो तपाईँको चाहिँ यो एयर कन्डिसनदेखि लिएर पङ्खाहरू चलाइराखेको, ढोकाहरू बन्द गरेको अवस्था छ। सायद यस्तो अवस्था कन्टिन्यू भयो भने त यो तपाईँको न्यू स्ट्रेन जुन नयाँ आएर नयाँ भेरिएन्ट आएको छ नि, त्यो इन्फेक्सन भयो भनेलाई चाहिँ एउटै व्यक्तिले हजारौँ व्यक्तिलाई एकचोटि सङ्क्रमण गर्न सक्छ। जुन अहिले नयाँको भेरिएन्टले के देखाएको छ भन्दाखेरि होल परिवारलाई, एकजना व्यक्तिले होल परिवारले यति धेरै छिटो सङ्क्रमण गरेको छ कि त्यो कुरै नगरौँ। त्यसैको अहिले असर चाहिँ अब थुप्रै युरोपियन कन्ट्रिजहरूमा देखिराखेको छ। म अब कार्यक्रमको लगभग अन्तिममा पनि छु। अब स्वास्थ्य कर्मीलाई पहिलो चरणमा चाहिँ खोप उपलब्ध गराइएको छ, त्यसपछि चाहिँ अब युवाहरूलाई गराउने कि बुढापाकालाई भन्ने विषयमा पनि त्यो तर्क वितर्क सुनिन्छ कि कसैले चाहिँ युवाहरूको त्यो चहल पहल अलिक बढी हुने कारणले गर्दाखेरि युवाहरूलाई पहिला गराउनुपर्छ, उनीहरू त्यो सार्ने सम्भावना हुन्छ भनिराखेको छ। अर्कोतर्फ चाहिँ जोखिममा त फेरि वृद्धहरू हुन्छन् होइन, त्यस कारणले गर्दाखेरि वृद्धलाई पहिला उपलब्ध गराउनुपर्छ भन्ने तर्क पनि सुनिन्छ। के छ नेपालमा कसरी जाला अब? अब यो सबभन्दा पहिले फ्रन्टलाइनर्सहरूलाई चाहिँ गर्नुपर्ने हुन्छ। फ्रन्टलाइनर स्वास्थ्यकर्मी, सफाइकर्मी र त्यस्तै चाहिँ जो पब्लिकसँग बढी डिल गर्ने सुरक्षाकर्मीहरू भयो, त्यसपछि ब्याङ्कमा कार्यरत कर्मचारीहरू भयो, मालपोत कार्यालयमा कर्मचारीरत भयो, यातायात कार्यालयमा भयो, त्यसपछि त्यो व्यवस्थापन कार्यालयमा त्यस्ता कर्मचारीहरू लगाउनु पर्ने हुन्छ। र दोस्रो चरणमा हामीले भन्दै गरेको यस्तो जोखिममा चाहिँ अहिले धेरैजसो मृत्युवरण गरेका भनेको सिनियर सिटिजन नै हुन्। सिनियर सिटिजन अहिले सरकारले 55 वर्षभन्दा माथिका कोमर्बिडिटी भएका, ब्लड प्रेसर भएका, त्यसपछि तपाईँको डायबिटिज भएका, त्यसपछि क्यान्सर भएका, एचआइभी सङ्क्रमितहरू, विभिन्न किसिमका चाहिँ सिओपिडी भएका व्यक्तिहरू, उहाँहरू उच्च जोखिममा हुनुहुन्छ। त्यसकारण उहाँहरूलाई चाहिँ बढी फोकस दिनुपर्छ नि। दोस्रो चरणमा उहाँहरूलाई चाहिँ यो दिने गरिएको छ। र त्यसपछि चाहिँ अर्को चरणमा जनरल पब्लिकसम्म चाहिँ यो दिने गरिन्छ। अन्तिममा चाहिँ अब स्थिति कहिले चाहिँ अब यो कोरोना भाइरसको यहाँले पनि अहिले सेकेन्ड वेभको कुरा गरिराख्नु भएको छ होइन, केही न केही रूपमा त अहिले पनि मानिसहरू चाहिँ त्यो त्रासको कतै न कतै सुसुप्त अवस्थामा मान्छेभित्र चाहिँ रहेको छ। सामान्य अवस्था चाहिँ कहिलेसम्म होला? अब सामान्य गर्नको लागि हाम्रा यो चाहिँ व्यवहार परिवर्तन गर्नुपर्छ। हामीले व्यवहार परिवर्तन गर्नुपर्छ सामान्य चाहिँ लाइफमा हामी फर्कनको लागि। अब जनस्वास्थ्यका प्रावधानहरूलाई चाहिँ एकदमै अक्षरशः पालना गर्नुपर्छ, यसमा कुनै मिस्टेक गर्नु हुँदैन। र भ्याक्सिनेसनका कुराहरू मैले यहाँलाई भनिसकेँ। अब कुनै वर्ग समुदायलाई मात्र यो लगाएर हुने, होल पपुलेसनलाई चाहिँ हामीले लगाउनु पर्ने हुन्छ एक। र दोस्रो भनेको चाहिँ यदि शङ्कास्पद बिरामीहरू छन् भने, लक्षणहरू छन्, तिनीहरूको परीक्षण गर्नु पर्यो। परीक्षण नभइन्छ उनीहरूलाई क्वारेन्टाइनमा। कसैले चाहिँ म लगाउँदिनँ भन्यो भने पनि पाउँछ कि पाउँदैन? किनकि उसले त फेरि सार्ने सम्भावना हुन्छ, के छ? अनि यो त तपाईँको चाहिँ म्यान्डेटरी छैन होइन,
उहाँलाई चाहिँ हामीले लगाउन सक्ने चाहिँ उनीहरूले चाहिँ काउन्सिलिङ गर्नु पऱ्यो नि त, अथवा काउन्सिलिङ गर्नु पऱ्यो, लगाउनु मिल्ने समूहलाई चाहिँ स्क्रिनिङ गर्नु पऱ्यो, राम्रोसँग लगाउनु पऱ्यो, त्यसको बारे जानकारी दिनु पऱ्यो। अहिले पनि हेर्नुहोस् कतिपय स्वास्थ्य कर्मीहरू सर्वसाधारण त भएले इभन हाम्रा स्वास्थ्य कर्मीहरू पनि अझै स्टिल दे आर प्यानिकिङ, यो सुई लगाउने कि नलगाउने कि, अथवा यसले चाहिँ त्यस्तो एनाफाइलेटिक सक जस्तो विभिन्न किसिमको साइड इफेक्टहरू हुने हो कि, यत्रो एक वर्ष त हामी बचेका छौँ होइन, कोभिड पनि भइसक्यो अथवा कोभिड भएको छैन, यति बचिसकेका छौँ, अब यो भ्याक्सिन लगाएर मरिने हो कि भनेर आशा पनि मलाई त्यस्तो शङ्का पनि लिइराखेको अवस्थामा मैले तपाईँहरूको अगाडि मैले देखिसकेँ। हिजोदेखि मैले लगाएको झन् कति घन्टा भयो, 22-23 घन्टा भइसक्यो तपाईँको लगाएको, मलाई केही पनि लक्षण देखिएको छैन। मेरा 108 जना कर्मचारीलाई केही भएको छैन। आज 9000 जना व्यक्तिहरूले हिजो लगाउनु भएको छ फ्रन्टलाइन, कसैमा त्यस्तो लक्षण देखिएको छैन, एकदमै सुरक्षित छ। निश्चिन्त भएर चाहिँ कुनै पनि यसमा चाहिँ दुविधा नलिकन म लगाउन सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यसकारण तपाईँ हाम्रो सबैको सहयोगले चाहिँ यो खोप कार्यक्रमलाई सहयोग गर्नुपर्ने हुन्छ। र अर्को मैले भन्नुपर्ने कुरा, यो चाहिँ आज भोलि जुन लगाइराखेका छौँ त्यो खोप लगाइसकेपछि 4 हप्तापछि दोस्रो डोज लगाउनु पर्ने हुन्छ। यसको जुन म्यानुफ्याक्चरिङ कम्पनीले दाबी गरे यसको जो इफेक्टिभनेस छ त्यस बेला मात्र हामीले प्राप्त गर्न सक्छौँ। हस् डाक्टर साहब, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद भर्तीजी। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारी। उहाँ नेपालमा पहिलो व्यक्ति हुनुहुन्छ जसले कोरोना भाइरस विरुद्धको खोप लगाउनु भयो। उहाँसँगै खास गरी पछिल्लो कोरोना भाइरसको यो खोप, यसको प्रभावकारिता, शङ्का, उपशङ्का, अफवाह यिनै विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।